हेलो गाइस, हाम्रो यात्रा चाहिँ अब सुरु भयो है गाइस। खाजा खाना खाजा चाहिँ यस्तै छ है। कस्तो छ रिभ्यू दिनु न। चिसो छ, चिसो। हामी चाहिँ खाजा खाएर निस्किन लाग्यो होइन। यहाँदेखि चाहिँ कति घन्टा 10-12 घन्टा लाग्छ बाइकमा। सेलरोटी पार्टी छ, सेलरोटी पनि हेर्नु होला कसरी पार्टी छ हेर्नु है, सेल कसरी हाल्छ भनेर। चाहिँ अहिले 30 भागकोबाट हाम्रो चाहिँ अफ रोडको गन्तव्य सुरु हुन्छ है। ए हो र ल, यहाँ चाहिँ अब यसो टोइलेट ब्रेक भनौँ न। यता छ हाम्रो ह्यान्सी। घाम देखेको अवस्था। दोषहरू चाहिँ भर्खर उत्तरबाट आउँदैछ। अब यहाँबाट चाहिँ कति मिनट लाग्छ अरे मेलम्ची पुग्न? 40 मिनट। ए ल ल Mount Swag। हामी अब मेलम्ची पुग्न लाग्यो गाइजहरू। मेलम्ची पुगेपछि देखाउनु छ है हजुरहरूलाई। अफ रोड छ अब धेरै।
मेलम्चीको खोला टुलाल्ने खरिग्राम मेलम्ची पुग्यो अनि भर्खर मेलम्चीको बजार यस्तै छ है गाइजहरू ल वेलकम टु मेलम्ची रे के हो यहाँ अब खाना खाने ब्रेक अब चाहिँ हाम्रो लन्च टाइम अब खाना खाएर भेट्ने छु हजुरहरूलाई उहाँको भ्लगमा पनि छिर्दिएको होइन चिन्ता नमान्नु ल अहिले मेरो अनुहारलाई हेरेर पनि एक दुई लाइक चाहिँ गर्नुपर्छ तपाईँले हातले हातले खानु मुखले यो चाहिँ दुई थाल खाना थाप्यो साथीहरू लजाएर खाना थापेन थोरै मात्र है थोरै मात्र अब हाम्रो अफरोडको याद कस्तो हुन्छ यो हो मेलम्चीको खोला होइन र मेरो राइडर चाहिँ यहाँ छ मेरो ड्राइभर देख्न सक्नुहुन्छ हजुरले कस्तो भिडियो कति हल्लिँदा होला के मोड रे के हुन्छ सब देखाउने छु है गाइडहरू म हेर्दै जानु होला हाम्रो यात्रा चाहिँ अब यहाँबाट चाहिँ लास्टिक धेरै हुन्छ सडेको सब आउँछ है गाइस आइयाम्मा यस्तै यस्तै यो गाउँको त्यो मेलम्चीबाट भर्खर हिँडेको अब हाम्रो यात्रा हुनेछ जोरथाङ होइन र हो यहाँ छ मेरो ड्राइभर के राइडर के अरे लिङ्ग राइडर हजुरहरूलाई म देखाउनु बस्नु है के हुनेछ भनेर हेर्नु होला यहाँ खोला यहाँ कसरी लड्छ हेर्नु है लडेन का यो हामी त महँगो हो क्या 1 घन्टाको 7,000 हुन्छ अनि एक दिनभरि चलायो भने 5 लाख प्याट भएन त नि 70,000 एक दिनभरि चलायो भने यस्तै छ है गाइजहरू गाउँतिरको बाटो के गर्नु जानै पर्ने हुन्छ गएन भने फेरि गाह्रो छ के अरे होइन नि तैँले खसेर जाला भने मैले चलाउनु आयो
फर्क्यो भनेको ट्याक्कैसँग खसेपछि टिपिहाल्छु नि चढ्यो भने उठायो खस्यो भने टिपिहाल्छु है यता छ राइडर लोकल राइडर लोकल यस्तै छ है गाइजहरू सिनहरू चाहिँ सानो खोला छ त्यो चाहिँ मेरो गाउँ है गाइज त्यहाँतिर राम्रोसँग नदेख्ने रहेछ अब हामी चाहिँ यहाँ गीत दन्गाउँदै जानुपर्छ होइन त ड्राइभर यो ठाउँको नाम के हो रे ब्रो चनौटी भन्छ त्यसलाई चनौटे टी चनौटी यस्तो छ हामी यहाँ चाहिँ हल्का ब्रेक सानो भनौँ न सर्ट ब्रेक पानी कस्तो राम्रो अहिले त्यो पुल हाल्यो भने पहिला त्यो पानी भित्र मान्छ आयो अर्को यहाँ एक्सिडेन्ट भएर बस खसेको ठाउँ चाहिँ यहाँ हजुर विश्राम हामी एकछिन यहाँ चिसो खाने ब्रेक भनौँ न कहाँ छ केटाहरू है ए यहाँ एउटा त्यहाँ रहेछ दुईटा हो ए त्यहाँ रहेछ यस्तो छ है यहाँको भ्यू चाहिँ हामी चाहिँ धेरै छिटो हो क्या यार त्यो हेर्दा मात्रै तल्लो हो कि एकछिन यस्तो छ है गाउँतिरको हल्लीचल्ली चाहिँ के हो एनर्जी ड्रिङ्क टाइम हो मजाकै भएन त कन्डिसन हेरौँ न पहिला यति एनर्जी खानुपर्ने हो ऊ केटाहरू त्यहीँ रोक्यो त के हो त्यहीँ ए ड्याङ ड्याङ फस टेमाको पर्सन हाँ टेमाको पर्सन गाइस हिँडेर आया आया भिडियोको क्वालिटी चाहिँ लो आएको छ होला गाइस आइमा हेर्नुहोस् यस्तो मिलाइ मिलाएर हेर्नु होला है अलिअलि यस्तै छ गाउँतिरको बाटो कति घन्टाको बाटो हो 6 घन्टा मात्र 6 घन्टै अझै बाँकी धेरै त छैन के भन्छ ओह्रालो भयो क्या अझै 6 घन्टा बाँकी छ त
मात्र छ भन्दै कहाँको यात्रा हो अब के भन्दै थियो ठाउँको नाम बिर्स्यो मेला रिपाको के हो होइन के तापसिङ्गे जोङ तापसिङ्गे जोङ यस्तो छ गाइस के रे के रे मलाई सोध्नु भएको तपाईँले हजुर मलाई नै हो हो ल ठिक होइन के हो होइन के भन्नु पर्यो होइन अब मैले बुझे अनुसार सुने अनुसार पढे अनुसार यहाँनिर चाहिँ महायोगी जुन तिब्बतको महायोगी उहाँको ठाउँ चाहिँ अहिले भन्नुपर्दाखेरि नेपाल तिब्बतको सिमानामै पर्छ अनि त्यहाँको व्यक्ति चाहिँ यहाँ हजुर ए अनि त्यसै गरेर उहाँ आफ्नो गुरुको गुरुले दिएको धर्मको अभ्यास गर्दा गर्दै डाँडा पाखा भिर पहरामा गुफाहरूमा उहाँ अभ्यास गर्दै हिँड्नु हुँदाखेरि एउटा एकदमै स्पेसली ठाउँ एकदमै के भन्छ एकदमै राम्रो उहाँको जुन अभ्यासमा एकदमै राम्रो भएको ठाउँ एउटा जुन अहिले हामी जान गइरहेको छु उहाँ यस्तो कुनामा बस्नु भएको छ तपाईँले पनि सायद त्यो ठाउँ देख्यो भने हुन त अहिले अलिकति मोडिफाई गरेर अलिकति आधुनिक बनाएको छ तैपनि त्यसलाई हामीले पहिला कस्तो थियो होला त भनेर अनुमान चाहिँ लगाउन सकिन्छ अनि त्यसलाई हेर्दाखेरि सायद त्यो बेलामा त्यो समयमा यो भेगमा खासै मान्छेहरू पनि त्यति बस्थेन होला मेरो विचारमा र उहाँ त्यसरी कोही नभएको ठाउँमा एउटा अनकन्टार ठाउँमा आएर आफ्नो अभ्यासलाई अगाडि बढाउँदै गएको र सँगसँगै उहाँले धेरै सिद्धिहरू पनि प्राप्त गरेको कुराहरू छ त्यसै कारणले हामी पनि अब अलिकति उहाँप्रति आस्था र अलिकति धार्मिक भावना जोडेको कारणले गर्दाखेरि हामी पनि उहाँको त्यो जुन अभ्यास गरेको ठाउँ जुन त्यो पहरा भनौँ त्यो जुन गुफा भनौँ त्यसमा हामी पनि अहिले दर्शन गर्न गइरहेको छौँ ठ्याक्कै कुरा गर्दा गर्दै त्यही हो ठाउँ चाहिँ हेर्नुहोस् त्यो अहिले त रमाइलो छ कुन चाहिँ हो रे त्यो अहिले त त्यहाँनिर गुम्बा बनाएको छ हेर्नुहोस् हेर्न सक्नुहुन्छ तपाईँले यो है गाइस त्यति हो अहिले चाहिँ यति नै हो त्यहीँ पुगेर देखाउँला अरू ओके ल हस् त न्यू ब्लगर इन द टाउन यस्तै छ है गाइजहरू ब्लगर म चाहिँ साइलेन्ट ब्लगर है माथि पुगेछ यता यता कहाँबाट बाटो
ढ्याङ्गो बजाएको छु त भन्दा पनि राम्रो त बताउनु राम्रो बरु धेरै गेनहरू हाले नभने पनि साधारण हामी पुग्यो तर्के घ्याङ भन्ने ठाउँमा योभन्दा माथितिर चाहिँ झ्याउमाथाङ भन्ने छ ब्यागले ब्यागले यात्रामा यस्तो चाहिँ हुन्छ गाइजहरू हुँदैन नि गयो त्यहाँबाट ट्राई गर मलाई पो छाप्छ यात्रामा यस्तो घटना चाहिँ हुन्छ टायर जाम भयो हिलोले ओ ये आमा अगाडि हिलो टायर हेर्न ओइ अब यता हाल्नु मिल्दैन नि गाह्रो छ आमा भर्खरको 1 मिनटमै यस्तो भइदियो सङ्गीत के को हो रे सङ्गीत त्यो सङ्गीत हुने चाहिँ ल जाउँ यता एउटा 1 घन्टा अब के भनेको रे मर्नुभन्दा अगाडि मान्छे बिरामी हुन्छ होइन त्यही भएर जाँदैन कति टाढो छ यहाँबाट वाइ जम के हो हिरो मेन हिरोहरू ल गए भुइँमा कुदाटे भनेको छैन मैले हो तैँले त यहाँ उता बङ्ग हाने यहाँ छैन कि खोइ आइएको हो कि ए रातो माटो ए चिप्लो बाटो ए हिँडेर आमा किन हिँडेको दुईजना बस्नु जाने चिप्लिँदैन क्या झन् वेट नपुग्यो झन् चिप्लिन्छ क्या वेट च्याप्पै हुनुपर्छ क्या लगाइज अब हामी लगभग पुग्न लागिसकेको छ 1 घन्टा लाग्छ अब बाटो चाहिँ सब चिप्लो रातो माटो भएर लास्ट बटार
चाहिँ त्यो सकिहाल्छ ठाउँ नि हो बाइकमा त स्कुटर आँटी त यार जाउँ जाउँ रे आम्मामा, के हो यो स्कुटर पनि हो आइज कुची ल आइज ओए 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 भाग मिल्का भाग किन कुद्नु भएको अब एकछिन त्यो अफ रोडमा त्यो भयो बढी भयो नि बोल्नै यहाँसम्म त रहेछ त सक्यो अब यहाँबाट छैन अब थाक्यो सुरी ओए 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 के भयो गाह्रो गाह्रो गाइस अब एनर्जी खाने ब्रेक भनौँ न हाम्रो यो छैन भने मजा आएन नि त अब लगभग हामी पुग्न लागिसकेको छ गर्नु भएन यस्तोमा बाङ्ग लड्यो नि खासै त्यस्तै हिलोमा त केही पनि हुँदैन 15-20 मिनट लाग्छ होला अब हामी एकछिन खाजा खानु सकिएर त्यसपछि हिँड्छु यस्तोमा त हिलो त म लडेँ नि के हुँदैन यो चाहिँ मेरो भ्युवर्सहरूको लागि चियर्स बगरबाट आएको मान्छेले हेर होइन उनीहरू त्यो टर्निङ यहाँको त्यो उनीहरूभन्दा अलिक माथिको टर्निङ देखेर तर्सेर रहेछ कि साधन चाहिँ बिग्रिनु भयो भनेको हो मेन कुरो चाहिँ त्यो सरी ओइ पुच्ची के खाने खान्छ हौ गुगलले गाउँ ल ल गाइस अब रात पर्यो के गर्ने जहाँ त्यहाँ क्यामेरा निकालेको यहाँ क्यामेरा तर्साउने तेर्साउने बित्तिकै अघि पनि ठ्याक्कै यस्तो टर्निङ भयो ए यहाँ त हुँदैन न्यू लुक्स एडिट गरेर होइन लास्ट जाडो भएर तर गाइस हिउँ है हिउँ त्यो त केही होइन माथि कति छ अब के भोलि त झन् खतरा खतरा हिउँ देख्छ है रात परिसक्यो स्टिल ट्रबल यतिको लान्छ Come on, You can do it, bro. we can. Yeah, Garo, please. please, sorry, sir. Okay, okay. Don't worry, man. Oh, yeah. Oh, sorry. ल एउटा आयो है अझै छ You अझै छ say, oh. अझै छ तपाईँ अलिक डर राखेँ Okay, bro. चिल्ड्याउनु सक्छ कि ब्रेक चाहिँ हान्नु भएन ब्रेक चाहिँ हान्नु भएन Custom pay attention. Wait, go. लगभग हामी पुगिसकेको छ गाइस 95 90 कति पर्सेन्ट भएछ 99% भयो अब फाइनली गाइस यही हो यही फाइनल यही हो ल गाइस यहीँसम्म हो हाम्रो यात्रा चाहिँ 6 बजेको छ ओहो साङ्गे भोलि हाम्रो यात्रा चाहिँ कताको हो सबभन्दा पहिला चाहिँ हामीले यहाँ के हेर्नुपर्छ भन्दामा सो
कृपया जथाभावी फोहोर नफालिदिनु होला किप द इन्भाइरोमेन्ट क्लिन। यो चाहिँ हाम्रो यो समाजले सायद हुनसक्छ। अनि अहिले हामी चाहिँ यहाँ छ सो जोमथाङ भनेको चाहिँ यो एरियाको नाम चाहिँ जोमथाङ हुन्छ। आजभोलि एकदम फेमस ठाउँ हो। त्यसपछि भोलि सबभन्दा फर्स्ट हाम्रो सो यु क्यान सी यात्रा भोलिको सबभन्दा सुरुमा यहाँ त्यो चाहिँ यहाँनिर हो त्यहाँ चाहिँ आमायाङ्री त्यसलाई यहाँ आमायाङ्री भन्छ। त्यसपछि हामी त्यहाँबाट रिटर्न भइसकेपछि लाखाङ हुँदै भगाङ भन्छ भगाङ गुम्बा यहाँदेखि उता छ। अनि त्यसपछि सायद हामी रिटर्न हुन्छु होला। सो यति हो। ल धन्यवाद है हजुरलाई। तपाईँलाई पनि ए साङ्गे कता हो हामी केटालाई लिन्छन् लाग्यो होइन खास हामी पास भइसक्यो फेल मगरलाई लिन्छन् होला। यस्तो साह्रो त होइन होला है केटाहरू त के हो। ओए मैले तिमीलाई पहिले भने होइन लिएर आयो भनेर जान्ने पल्टेर बाइक लिएर आयो के रे। ओए यिनीहरू हिँडेर पो आएको रहेछ त के हो। कहाँ बाइकबाट छ सराउनु पर्छ यहाँबाट के भएको थियो कसम छैन कि उता ब्रेक टेक छ भाज्यो उता खुट्टा टेक्ने ब्रेक छ भाज्यो के हो साङ्गे यिनीहरू लिनु पो आएको हामी। मैले भने नि यिनीहरूलाई स्कुटी लिएर आऊ। आधी घन्टा बढी भइसक्यो हामी आएको। माथि त्यो हेऱ्यो अब यो चाहिँ यहाँ राख्नु पर्यो। यो चाहिँ यहाँ राख्ने अनि अब मिल्यो भने अब कान जुगाड त गर्नु पर्यो। अनि के भएर भाँच्यो लडेर दुईले लडेको भनेको धेरै होइन कि एउटा यहाँ त्यो बाइक हुन्छ एउटा यहाँ लडेको क्या। म ओर्लिसकेर पनि फेरि गेन्डा चढेर हो कि क्या हो। पहिला यसलाई भनेको के चिपिहाल्यो नि तेरो खुट्टा अर्को दोष चाहिँ त्यहाँ छ हाम्रो। के एडभान्टेज भयो भने अलिक छिटो आएर एडभान्टेज भयो कि मजा आयो। त्यो त बस्नु छ म नि कहाँ घन्टी कुलमान भन ल ल ल घन्टी घन्टी त यहाँ बजाइरहेको बजाइ मेरो पो बिजोग भयो चिप्लो त चाहियो नि यतिको लड्नु परेन बिग्रिनु पर्यो के सम्झिने पछि ल है यो हो नि त यादगार भनेको त। गाइस हामी अहिले फायर सो गाइस अब हामी चाहिँ यहाँ क्याम्प फायरमा छ। क्याम्प फायरमा कुनै मान्छे यहाँ गीत गाउँदैछ। हाम्रो पार्टी चाहिँ एकदम झ्याउडे छ। यहाँ हेर्दा सब यस्तो छ हाम्रो पार्टी चाहिँ यस्तोसँग आएर के रमाइलो हुन्छ अरे। सो यहाँ पनि रमाइलो भइरहेछ। यो क्याम्प फायरको एकदम यदि रमाइलो भएन के सोचेको थियो के भइरहेछ के भइरहेछ तँलाई ठिकै भइरहेछ। हाम्रो सुत्ने रुम चाहिँ हो आजको 6 जनाको बेड भनौँ न। ल गाइस अब हामी चाहिँ गुड नाइट हुन लाग्यो। यस्तै छ गाउँघरको पारा। ल हजुरहरूलाई अब सिधै भोलि बिहान भेट्ने छु है। भर राति नै गीत आउँछ। दुईजना साथी चाहिँ भुस